यं ब्रह्मा वरुडेन्द्ररुद्रमरुतं स्तोन्ति दिव्यैस्तवै वेदे सङ्गपदोक्रमोपनिसदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यं योगिनो यास्यन्तं विन्दुसुरसुरगणादेवाय तस्मै नमः श्रीमा चन्दनचर्चितजलपुशुक्लं वरा मल्लिका मालालङ्कृता कुण्डला प्रविलसा मुक्ता सर्व ज्यान निदान पुस्तक धरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे माता चिरं मुखं करोति वाचालं पङ्गुलगयति गिरि कृपातमहं वन्दे माधवम् नमो भगवते तस्मै तेजसे, यस्प्रसादाक्ष्यामि नारायण नारायणं नमस्कृत देवी सरस्वती व्यासिरए अथ पञ्चाय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके अब के सुन्ने इच्छा छ भन म सबै सुनाउन तयार छु त्यति सुने अगस्त मुनिले बिन्ती गरे हे कुमारजी त्रिपुरासुरले कसको तपस्या गर्यो त्यसलाई श्री महादेवले कसरी भष्म पार्नुभयो यो सुन्ने इच्छा छ त्यो सबै आज्ञा होस् यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ हे मुनि अघि विष्णु भगवान्ले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे तब मया नामको दैत्यले मनमा विचार गर्न लाग्यो जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो अनि बलवान तारकक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो त्यति ती जना दैत्यहरू माघपुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे वैशाखजेठको घाममा पञ्चाङ्ने तापी गर्मी प्रदेशमा तपस्या गर्दथे यस्तै प्रकारले तपस्या गर्दा गर्दा दस हजार वर्ष बिताए तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो फेरि ती ठूलो सुखबाट पनि वञ्चित भए तैपनि तिनीहरू सूर्य जस्तै तेजीलाई देखिन लागे तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो तिमीहरूको तपस्याले म प्रसन्न भएँ जे इच्छा छ सो माग ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घोडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे हे प्रभु हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्व कहिले नमर्ने भरिदिनुहोस् बल पराक्रम पनि ठुलो होस् फेरि विमान समान जो हामी तिनपुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस् हामी ठुला बलवान हौँ यही वरदान दिनुहोस् ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ हे दैत्य हो त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु मृत्युको अवकाश राखेर रा अर्को वर माग म दिन्छु यसमा अन्यथा नमान ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो हे प्रभु अघि मैले भने जति सबै कुरा होस् मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन् जब दस हजार वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाँडले ती तिनै पुरलाई नष्ट गर्न सकोस् त्यही पुरुष हामीलाई मार्न सकोस् मयका यस्ता वचन सुनेर तथास्तो भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदिकल्पमा तिनपुरको रचना गर्दो भयो ती तिनपुरमा पहिलो फलामको दोस्रो चाँदीको र तेस्रो सुनको बनायो ती तिनपुर आकाशमा सुमेरु पर्वतका शृङ्ग टाकुरा हुन् कि जस्ता देखिन लागे तीपुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थान स्थानमा आँखेजालहरू बनेका घरका अट्टालिकाहरू पनि अति अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मलाई मोह पार्ने शिलाहरूले छापेका स्थान स्थानमा सुनले मरेका उत्तम पुरद्वारहरूमा रङ रत्न जाडेका मुगा मोती मणीहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जोडेको बाईको बेग लाग्नाले फरफराएका पाताकाहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सृङ्गारिएका अत्यन्त राम्रा पुर तयार गरियो घर महलहरू पनि अनेक रङका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिङ्गारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो अनेक रत्न जडेका गमलाहरूमा रङविरङका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फुल र त्यस्तै सट ऋतुमा फल्ने फलहरू वृक्षहरू लगायो तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमोदिनेका पुष्पले शोभायमान भएका तयार गरियो यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो फेरि मयुर डाफे आदि उत्तम पक्षीकर्ले युक्त र पुरुषका नङ लाग्नाले जसका यस्तोधरका गोलाकार घेरामा अर्थचन्द्रकार घाउ लागेका कलश जस्तै अतुङ्ग कुच भएका मदिराले रात रात आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मैले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो अर्को चाँदीको जुन सुन्दरपुर थियो त्यो विद्युत प्रवलाई दियो जुन सुवर्णले भनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूले लियो अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैसी वर्ग र वर्गले सहित भई आ आप आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गभन्दा पनि बढ्ता भोग गर्न लागे अनि तिनी लोकका आनन्दलाई ध्वंस गर्न लागे साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लागे तिनीहरूलाई मार्न लागे उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे केही आफ्ना बगैँचामा सार्न लगाए यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो तब तिनीहरूलाई देखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासले दैत्यहरूको सारा अन्याय उपद्रो विस्तार गर्दा भए अनि ब्रह्माजीले समस्त देवलाई शान्त गराइ आज्ञा भयो हे देवगण हो त्रिपुरासुर दैत्यहरू बडो बलवान छन् तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाऊ उनैले हाम्रो उद्धार गरिदिनेछन् उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन् ब्रह्माजीको यस्तो हित हितवर्चन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे त्यहाँ महादेवको दर्शन पाइ हात जोडेर स्तुति गर्न लागे हे पिनाक धारी हे चन्द्रमौले हे त्रिलोकेश अमित पराक्रमी हजुरलाई कोटी, कोटी नमस्कार हे चन्द्रशेखर हे त्रिलोकदेव हे चन्द्रमौली जटा जुटधारी नीलकण्ठ हजुरलाई कोटी कोटी नमस्कार संसारलाई शरण लिने नन्दीलाई बर दिने देवताका पनि देवता यस्ता हजुरलाई कोटी, कोटी नमस्कार थोरै सेवाले पनि प्रसन्न भएर बर दिने यज्ञका मालिक हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटिकोटि नमस्कार योगीहरूले सदैव ध्यान गरिने जगतको वैभवलाई तुच्छ ठान्ने धर्ममा दृढ रहने दिशारूपी वस्त्र धारण गर्ने भक्तलाई बर दिने ब्रह्माण्डका धारा ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटिकोटि नमस्कार सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटिकोटि नमस्कार सूक्ष्म भन्दा पनि अति सूक्ष्म कालस्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटिकोटि नमस्कार पर भन्दा परा, पनि पर परम ब्रह्मा स्वरूप शङ्करलाई कोटिकोटि नमस्कार सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटिकोटि नमस्कार हे सम्य हे पुरुषोत्तम हे बपुस्मान त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार पुसाको दात भाँच्ने दक्षको यज्ञ नाश गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार सुरासुरका उत्पन्नकर्ता यज्ञका हर्ता धर्ता हे श्री हे निरकण्ठ हजुरलाई कोटी कोटी नमस्कार निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता गणेश कुमारका पिता हजुरलाई कोटी कोटी नमस्कार सदा सदामोक्ष वरदान दिने हे विश्वेश्वर हे ब्रह्मात्मन हे वरदाता हजुरलाई कोटिकोटि नमस्कार हे योगेश्वर हे चण्डेश्वर हे रुद्र हे सर्व हे शम्भो हे भीम हे ईश्वर हजुरलाई कोटिकोटि नमस्कार छ हामीदेखि प्रसन्न हुनुहोस् हा यस्तो देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो हे देवता हो जे इच्छा छ सो वरमाग मैले नदिने संसारमा केही वस्तु छैन म इच्छा पूर्ण गर्न तयार छु जे इच्छा छ निशङ्क भएर माग यस्तो महादेवको आज्ञा सुने प्रसन्न भएका देवताले विनम्र स्वरमा विन्ती गरे हे प्रभु ब्रह्माको बरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी मेरका आदि अप्सरहरू परजफ्ती लुटेर लगे नन्दनवनका असल असल बोट बिरुवा पनि कति उखेलेर नाचे कति आफ्ना घर ओसारे देवताको नाश गर भन्दै हामीलाई अनेक तहरको कष्ट दिइरहेका छन् अमरावतीबाट पनि निकाल्यौं भगवान् ती दैत्यको संहार गर्न ब्रह्मा बेच्न पनि समर्थ छैनन् हे ईश्वर अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस् त्यति सुनि शिवजीले फेरि भन्नुभयो हे देवता हो तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर शिवजीको त्यस्तो वचन सुने देवताहरूले फेरि विन्ती गरे हे भगवान् हामी हजुरका तेजको हजार अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौ रुद्र तेज धारण गर्ने कुरा त परै रहोस् हेर्ने शक्तिसम्म पनि हामीसँग छैन हे प्रभु हामी उप प्रसन्न भएर त्यो अजय त्रिपुरासुलाई स्वयं संहार गरिब हे प्रभु हामी उप प्रसन्न भएर त्यो अझै त्रिपुरासुरलाई स्वयं संहार गरिबस् नहोस् ब्रह्माजीको वरदान अनुसार दिव्य दस हजार वर्ष बितेपछि आधा निमेष ती पुरुषको मिलन हुनेछ उनी आधा भित्रमै त्यो त्रिपुरलाई जसले एकै बारले भस्म पार्ला उसैद्वार ती दैत्यहरूको संहार होला अन्यथा तिनको मृत्यु हुने छैन हे शशि शेखर हामीदेखि प्रसन्न भई पापेष्ट त्रिपुरासुरको नाश गरी बक्सिनुहोस् देवताहरूको त्यस्तो प्रार्थना सुने शिवजीले फेरि आज्ञा भयो हे देवता हो त्यस्तो अभेद त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाँडले तिनै पुललाई भष्म पारिदिनेछु त्यस्ता अजिय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय सामान मेरो निम्ति एउटा रथ तयार पार अनि म युद्धमा जानेछु महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे त्यस रथका दुवै पाङ्रा सूर्यचन्द्र भए दक्षिण पाङ्रामा बाह्र सूर्य भूषण बनाइयो बायाँ चक्रमा सत्ताइस नक्षत्र र सोडश कला भूषण गराइयो सट ऋतु रथका दायाँ बायाँ राखिए आकाशको गजुर र पाङ्रा अड्याउने दण्ड मन्दराचरको बनाए अयन्द्र संवत्सर रथका वेग भए चार समुद्र रथका कुण्डलीका भए गङ्गादी समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरे स्त्री रूप धारण गरेर हातमा चमर्ली रत्न उभिए सारथी स्वयं ब्रह्माजी बने ब्रह्मा स्वरूप ओम्कारको कोहरा बनाएर बिन्दुवा चलको छत्र निरूपण गरे चन्द्राचलको पार्श्वद बनाए सरस्वती घण्ट भए श्रीनारायण अग्निवाणको टुप्पो भए चार वेद चार घोडा भए ताराहरू घोडाका गहना भए हे अगस्त मुनि यसरी समस्त वस्तु त्यस रोतका अवयव भए यसरी जब धनु बाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान् शिव त्यस रथमा आरोढ हुनुभयो त्यस रथका पछि शिवका गण शङ्कुकण चण्डेश्वर गणेश नन्दी आदि प्रमतगणहरू सुल पट्टिस आदि अनेक सशस्त्र लिएर शङ्ख भेरी मृदङ्ग आदि बाजा बुजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए त्यस बेलाको रुद्र तेज सहन गर्न नसके समस्त देवता मोहमा प्राप्त भए महादेवले देवताहरूको स्थितिदेखि आफ्नो तेज खिची केही कम्का पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा केचित समर्थ भए त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो हे दैत्यराज देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ अब तिमीहरूको जो इच्छा छ सो गर नभए तिमीहरूको अविलम्ब नाश हुनेछ नारदजीका यस्ता वचन सुनि दैत्य राजमयले आफ्ना मित्र ताराखाक्य भितुम र अन्याय योद्धाहरूलाई डाकी नारद मुरीले आज्ञा भएको सबै कुरा विस्तारले सुनाए अनि दानवमा उत्तम बलवान भएको तारक्याले भन्यो हे राजन किन चिन्ता गर्नुहुन्छ देवताहरू यथार्थ रूपमा बाध्य छन् यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ यदि समस्त देवता यक्ष गन्धर किन्नर आएर पनि यो त्रिपुर अभेद्य नै रहनेछ फेरि शत्रुलाई जित्न सामदाम दण्डभेद आदि अनेक किसिमका नृत्य छन् अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ वीर तारख्याको यस्ता कुरा सुने मारी भन्न लाग्यो हे राजन श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन् यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अग्रसर छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ यसमा शङ्का छैन हे राजन यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस् फेरि अघिका हिरण्य कक्ष र हिरण्य कशिपुको पद पाइ चौधै भुवनको अङ्कटक राज्य भोग्नुहोस् मालिका त्यस्ता कुरा सुनेर मैले शान्त शर्मा भन्नुभयो हे दैत्य हो सुन्यो अब हाम्रो नाशको बखत आइपुग्यो यति भनेर देह कम्पेत पार्दै दे र शिर हल्लाउँदै फेरि भन्न लाग्यो हे शत्रु आफू भन्दा बलियो वा निर्बल छ भने त्यो त्योसित साम दाम दण्डभेद आदि नीतिको प्रयोग गर्न सकिन्छ तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन् उनी दानव र देवताभन्दा धेरै वर्ता श्रेष्ठ छन् चा यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन केवल महादेवको नगेज गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो यदि हामी उद्दण्ड झै कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हिराइलिने भस्म हुनेछौँ ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन् आज उनी ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न जो क्षण मात्रामा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन् फेरि जो जगतका कारक कारण र मुक्तिदाता पनि हुन् ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ हे वीर हो हाम्रो विधिहीन तपले के हुन सक्दछ फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यो अन्त म भन्दछु हे दान वीर हो तिमीहरू सबै कालले प्रेरित छौ त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ म त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लागे हे दानवराज अब तिमीहरूको तपस्या सकियो यदि सङ्ग्राममा पछि हटेर नपुसक झै देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति गति पाउन नै उत्तम ठान्नेछौ यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गढको अधिपति पनि हुन सक्दछौ सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन् फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतालिन लाग्न उचित छैन कायरदेखि शिवजी प्रसन्न हुँदैनन् बरु युद्धमा पराक्रम देखाउने बिरुद्धदेखि प्रसन्न हुनेछन् अत किन नलड्ने अवश्य लड यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौला नारद मुनिका यस्ता कुरा सुनेर तारक्य र विद्युतमाली दानवहरू आयुष्य क्षेण भइसकेका हुनाले भन्न लागे ठिक हो उत्तम हो नारदजीले आज्ञा भएको उचित हो दानवराज राजमयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे अनि मयका वचन सुनेर नारजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्धत पारी मयसित विदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेद गरे त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तहरका सशस्त्रले सजित भई लड्न तयार भए बरनामा नेमिनामा बडासुर तारक्य विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजमयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जना लाग थाले फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे परस्पर ओम रत आयो उताहेर ओम महादेवका रथको ध्वजा देखियो भन्न लागे भय र शोक त्यागे नाना तहरका सशस्त्रले युद्धको इच्छाले जसरी पशु आगोको नगेज गए झै कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ युद्ध गर्न पाइन्छ भने हेरिरहे त्यसै बखत पश्चिम सागरको सिरो भागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत सामान त्रिपुर देखियो नन्देश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडे बाहिर निस्के यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए देदीप यमान त्रिशुल हातमा लिए शिवकै सामान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श भागमा आए अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे नन्दी भृङ्गी रिटी तुन्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र त्रिशूल गदा परिद आदि लिएर युद्धमा अग्रसर भए यता दानवगढ पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक सशस्त्र लिएर शिवगढमाथि जाय लागे अनि दुवैतर्फबाट युद्ध सुरु भयो शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो नन्दी महावली दानवसित जुझे भृङ्गीले दस बाँडद्वारा विद्युत प्रवलाई भेदन गरे तर राताराता नेत्र पारेर रा अनेक शिलाले छुक्दा पनि उनलाई केही हानि गर्न सकेनन् तब श्रृङ्गी र रिटीले त्यस दैत्यका पृष्ठ देशमा प्रहार गरे अनि उसले पनि सर्पजै निश्वास फेर्दै ठुलो सुलले भृङ्गी रिटीलाई भर्म मर्ममा प्रहार गर्यो त्यसको पीडा खप्न नसके भृङ्गी र रिटी सङ्ग्रामबाट भागे त्यस तानव राजले जब तिनीहरूलाई त्यसरी भगाएको थियो तब गणनायक गणेशलाई पनि एक हजार सरको प्रहारले घायल तुल्यायो फेरि त्रिसठी र दस बाण थापेर गणेशको गर्भागमा घाउ गरायो पहिलेको त्यस्तो अदम्य साहस देखेर गणेशले पनि रिसाई सुर् लामो पारेर त्यो तानवको घाँटीमा बेरी बेसरी निबोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले चाहिँ गरी विद्युत प्रवधानको शिर उखेलेर फालिदिए अनि गेडबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्किएको कमलको पुष्प चाहिँ शोभित भयो त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुतिगान गरे अनि नेमिनामा र बल्नामा दुवै दानव रिसाई गणनायक गड़ गणेशका सर्वागमा बाण हानेर घाउ लगाउन थाले ती दानवलाई शङ्कुकर्णले बेचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरथी गराए ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खेपेर रिसले रात रात आँखा पारी हातमा मुसल्ली बेग्ले हाने त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धहरू यो थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र त्रिशूल परिग कुठार आदि अस्त्रले शिवजीका गढमाथि जाइ लागे यसरी परस्पर घोर घमासन सङ्ग्राम चल्न लाग्यो महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वनध्वस्त पारेछ र उन्मत्त सिंहले मृगलहरूलाई भर्काएछ ती दानवहरूलाई छिन्न भिन्न पारे मार्न लागे ती दैत्यहरूमा कसैका शिर छैनन् कसैका गिड छैनन् त्यस युद्धमा रगतको नदी बगेजै भयो वायुको बेगले छिन्न भिन्न भएका नेगझै र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए जब नेमिनामा र वलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि ताराखाक्य नामको दानव रिसाएर गणनायक माथि झम्टियो र अनेक पहाड प्रहार गरेर घायल पारिदियो तब शङ्कुकर्णले पनि त्यसका प्रहार खेपेर त्यसको शेरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे त्यस चोटले दानव भूमिमा लड्यो तर तुरुन्त उठेर चक्री गणनायकमाथि प्रहार गर्यो अनि शङ्को कर्णले रिसाए साह्रै पीडा गर्ने गरी मुर्किर हिर्काए त्यो चोटले दान फन्न घुमेर ठली मोर्छा पर्यो र दिव्य आयुधहरू त्याग्यो भयो अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो त्यसरी उनलाई गिरेको देखेर उठाए राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले बिलाप गर्न लागे त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाए भने हे दानव हो मेरो घरमा अमृतको कुण्ठ छ त्यसैमा छोबी मरेका जति सबै दानवलाई बचाऊ त्यति सुनेपछि जो जुवाज्ञा भनी प्रसन्न मनले मरेको ताराका सुरलाई अमृतमा चोभेर बचाए मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा राजामायलाई सबैले बारम्बार प्रणाम गरे त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे अनि त्यो ताराखाक्य पहिले भन्दा पनि दोब्बर साहस र शक्ति साथ सङ्ग्राममा आयो ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो हे ईश्वर त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो मयाका घरमा अमृतको कुण्ड छ त्यसले मरेका समस्त दानवलाई बचाउनेछ अत हे शिव त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहनेछ यसकारण एक बाढ प्रहार गरेर त्यो अमृत लिनु पर्दछ ब्रह्माजीको वचन मानेर शिवजीले एक बाढ प्रहार गरेर सारा अमृत शोसी लिनुभयो ब्रह्माजीले लि फेरि विनयपूर्ण बिन्ती गरे हे प्रभु अब त्यो बाढ प्रहार गर्नुहोस् मैले त्रिपुरसितको युद्ध अघाउजी देखेँ लड्दा लड्दा आज हजार वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकेन ना। अब त्यो बाँड शीघ्र छाड्नुहोस् अनि वैरीको नाश होला ठिक उसै बेला ती तिन पुरहरू आधा निमेषसम्म जोरी फिरी छुट्टिने छन् त्रिपुरहरू एकपल्ट जोडिएर छुट्टिएपछि जति जो बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन हे प्रभु मेरो प्रार्थना स्वीकार गरी बक्सिन्छ भन्ने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस् ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा नै ठिक हो असल हो भनी त्यो अग्नि सोमयुक्त उक्त बाण धनुमा राखे धनुलाई तल माथि झुकाई दिव्य दस हजार वर्ष पुग्ना साथ आधा निमेष आँखा झिम्मा गरेर उघारे जति समयको लागि त्रिपुर जोडियो तब महादेवले आफ्नो यो बलले निश्चल पारिदिनु भयो अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो त्यो छुट्टना साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डर्न लाग्यो धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो महादेवले तत्काल नन्दीलाई भन्नुभयो त्यो मय दानव मेरो प्रिय भक्त छ त्यसलाई अग्निले न डराउनु श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाढभन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ तब नन्दीले मयलाई भने अग्निले तिमीलाई जलाउने छैनन् मयले तुरुन्त नन्दीलाई प्रणाम गरे त्यसै बेला अग्नि पनि आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए तब अग्निले मय दानवतिर फर्केर भने हे शिवभक्त अब तिमी यो नगर छोडेर तुरुन्त जाऊ मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए अब त्रिपुर भस्म हुन लाग्यो त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो वस्त्र खुस्किएका अनेक सुन्दर स्त्रीहरू घरबाट बाहिर निस्किरहे कराएको चर्को स्वर सुनिन लाग्यो अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्तर भएका मदले बिवल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निवाणले डराई घर घरमा यताउता दगुन्न र कराउन थाले जस्तै पर्वतमा भूमि कम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन् त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले कोही डराई भाग्न थाले कतिपय दानवगण आफ्ना स्त्रीलाई बोकेर नगर छाडी बेगले भाग्न लागे शिवको भक्तिले हिँड र वस्त्राभूषणले पनि हिँड पर्वतकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान लागे कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसके आगोमा डढेर रा मरे रातिका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाऊ भन्ने इच्छा भएका ती दैत्यहरू भारियासहित अग्निमा डढेर मरे कोही समुद्रमा हाम्फारी जल जन्तुको भोजन भए कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए यस प्रकार त्यो अमोग अग्नि सोमयुक्त बाणले त्रिपुर भष्म पारि शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो त्यस्ता प्रकारले उभेद त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाए शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे हे रुद्र आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न फेरि हुनेछ हे शङ्कर यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनुभयो अत हजुरलाई कोटी कोटी नमस्कार यस्तो देवगढले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो हे देवता हो आफ्ना प्रिय भक्तजनलाई अब पुत्र जस्तै स्नेहपूर्ण पालन गर्नुपर्दछ आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आ आफ्ना लोकमा जादा भए देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिसाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाश पुरी पाल्नुभयो हे अगस्त मुनि यो साहस कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले सुनाएँ जो शिवभुक्त खुसी साथी यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ पुराणे स्कन्दपुराणे केदारखण्डे माघ महात्मे कुमार सम्वादे। संवादे श्री स्वस्थ परमेश्वराय दव त्रिपुरद्वर्णन नाम पञ्चमोध्याय